आजको न्यूज कभर भिडियो गाइस अरूभन्दा एकदम धेरै इन्ट्रेस्टिङ रहेको छ बिकज रिसेन्टली मैले एउटा भिडियोमा कभर गरेको थिएँ जानिसी गाइस टु बी गेमरको न्यू ऱ्यापसँग आउँदैछ भनेर एन्ड फाइनली गाइस त्यो कहिले आउँछ डेट फिक्स पनि भइसकेको छ अभियसली भिडियो क्लिपहरू देखाउँदैछु एसियन गेमिङ एन्ड टेकले चाहिँ 300,000 प्राइज पुल भएको टुर्नामेन्ट अर्गनाइज गरिसक्नु भएको छ जसमा चाहिँ गाइस 12 नेसन हुनेछ र त्यो नेसन कुन कुन हो अभियसली पछि भन्नेछु एन्ड कसरी रजिस्टर गर्न सकिन्छ त्यहाँनिर आफ्नो स्क्वाड लिएर त्यो पनि फुल्ली एक्सप्लेन गरिदिन्छु गाइस आरजी कार्कीले चाहिँ एनएक्सटी गिल्डको टपिकमा रिप्लाईहरू गर्नुभएको छ सो के रिप्लाई गर्नुभएको छ अभियसली त्यो भिडियो क्लिप पनि देखाउनेछु त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा न्यू हुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन यो 61%भित्र पढ्नुहुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन राखिदिनु होला बिकज गाइस तपाईँले त्यति मात्रै गर्नुभयो भने हाम्रो च्यानलमा नेपाली गेमिङ कम्युनिटी र फ्री फायर गेमिङ कम्युनिटीसँग रिलेटेड न्युजहरू फर्स्टमा हाम्रो च्यानलमा डेली अनि रेगुलरली पाउन सक्नुहुन्छ यस गाइस लेट्स स्टार्ट द भिडियो फर्स्ट अफ अल कुरा आरम गाइस एसियन गेमिङ एन्ड टेकबाट रिसेन्टली उहाँले आफ्नो च्यानलमा एउटा भिडियो अपलोड गर्नुभएको थियो जहाँनिर चाहिँ गाइस उहाँले आफैले अर्गनाइज गर्नुभएको टुर्नामेन्ट फ्री फायर अल एसिया च्याम्पियनसिप टुर्नामेन्टको एनाउन्स गरिदिनु भयो गाइस त्यो टुर्नामेन्टमा 12 नेसन हुनेछ अनि 300,000 प्राइज पुल कुन कुन हो त्यो नेसन अनि गाइस त्यहाँ कसरी रजिस्टर गर्न सकिन्छ उहाँले फुल्ली एक्सप्लेन गरिदिनु भएको छ छोटो भिडियो क्लिपहरू हेर्नुहोला अब सुरु गरौँ आफ्नै देशबाट गएर नेपाल होइन त्यसपछि गाइस इन्डिया बङ्गलादेश पाकिस्तान श्रीलङ्का त्यसपछि केटाहरू मलेसिया कम्बोडिया फिलिपिन्स भियतनाम ताइवान र यस गाइज अब चाहिँ एकदम धेरै आँखा र कान दुइटै खोला केटाहरू इन्डोनेसिया र थाइल्यान्ड बिकज सबभन्दा बढी कम्पिटिसन नेपाली टिमलाई आई थिङ्क यो दुइटै सर्भरको टिमले यो दुइटै देशको टिमले दिन्छ जस्तो लागिरहेको छ मलाई सो डुएल नेसन भनेको केटाहरू प्रोजेक्ट थियो जसको लागि म धेरै महिनादेखि काम गरिरहेको थिएँ र फाइनली केटाहरू आजको दिन सक्सेसफुल भएको छ र तिमीहरू रजिस्टर गर्न सक्छ ओपन रजिस्ट्रेसन छ टुर्नामेन्टहरूको माइल स्टोन केटाहरू यस गाइज सो यसको इन्ट्री फिस केटाहरू ₹300 हुन्छ गाइज सो ₹300 एउटा स्क्वाडको हुन्छ मतलब चारजना एउटा स्क्वाडमा हुन्छ या पाँचजना हुन्छ या छजना हुन्छ होइन सो त्यतिको टोटल एउटा स्क्वाडको ₹300 हुन्छ प्राइस पनि हुन्छ गाइज 350,000 र यसको क्वालिफायर रजिस्ट्रेसन यो भिडियो तिमीहरू हेरिरहेछौ स्टार्ट भइसकेछ लिमिटेड सिट छ केटाहरू सो हरि गर छिटो आउ र छिटो रजिस्टर गरेर केटाहरू तिमीहरू केटाहरू रजिस्टर कसरी गर्ने भने केटाहरू यो पेज जो देखिरहेछौ यस गाइज नेपाल गेमिङ कम्युनिटीको पेज यस यो पेजको लिङ्क मैले डिस्क्रिप्सनमा हालिरहेको छु केटाहरू सुरुमा त ई सेवा छ तिमीसँग भने ई सेवामा केटाहरू ई सेवाको डिटेल यहाँ छ हेर्न सक्छौ होइन ₹300 ट्रान्सफर गर्ने रिमार्क्समा केटाहरू आफ्नो गिल्डको नाम लेख्ने अनि त्यो लेखेपछि तिमीहरू स्क्रिनसट लिने अनि स्क्रिनसट पछि लिएपछि जो पेज छ नेपाल गेमिङ कमिटी जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा देख्छु त्यो पेजमा मेसेज गर्ने ब्रो मैले पेमेन्ट गरिदिइसकेको छु अनि त्यहाँ उनी जो हाम्रो मोडरेटरहरू छ उनीहरू भन्छ स्क्रिनसट पठाऊ र तिमीहरू त्यो पेमेन्टको स्क्रिनसट पठाउने अनि त्यसपछि हाम्रो मोडरेटरहरूले तिमीहरूलाई केटाहरू ग्रुपमा एड गरिदिन्छ गुरुआराम गाइस नेपली सुटरबाट उहाँले चाहिँ 1 हप्ताभन्दा पनि बढी भइसक्यो होला आफ्नो च्यानलमा भिडियोहरू अपलोड गर्नुभएको छैन र उहाँको फ्यान फलोवर्सहरूलाई लगाइरहेको होला उहाँले युट्युब छान्नु भयो होला होइन यान त्यान भनेर केही डाउटहरू लगाइरहेको होला सो त्यस्तो होइन गाइस उहाँले चाहिँ एक दिन अगाडि एउटा कम्युनिटी पोस्ट अपलोड गर्नुभएको थियो सिरियस सिकनेस स्टिल नो भिडियो सरी बुझिहाल्नु भयो होला उहाँलाई चाहिँ सन्चो रहन्छ सो यही नै थियो रिजन जसले गर्दाखेरि चाहिँ नेपली सुटरले 1 हप्ता अघिदेखि भिडियो अपलोड गर्नुभएको छैन आफ्नो च्यानलमा एनिवे गेट विल अब कुरा आरम गाइस आरजी कार्कीबाट रिसेन्टली उहाँले आफ्नो च्यानलमा एउटा भिडियो अपलोड गर्नुभएको थियो जुन भिडियोको कमेन्ट बक्समा आफैले कमेन्ट गरेर एनएक्सटी गिल्डको टपिकमा अनि आफ्नो पर्सनल कुराहरूलाई लिएर रिप्लाई गर्नुभएको छ मैले आफैले एनाउन्स गर्छु जे एनाउन्स गर्नु छ फिक्स नभएको कुरा गरेर हुँदैन आई विल एनाउन्स इफ आई विल बी मुभिङ समवेयर अब कुरा आरम गाइस टु बी गेमरबाट रिसेन्टली उहाँले आफ्नो सेकेन्ड च्यानल सन्देश तामाङमा एउटा भिडियो अपलोड गर्नुभएको थियो जुन भिडियोमा चाहिँ गाइस उहाँले आफ्नो जेठो दाईको बर्थडे सेलिब्रेट गर्दै हुनुहुन्थ्यो र त्यो भिडियोमा गाइस उहाँले आफ्नो दाईलाई कार गिफ्ट पनि गर्नुभएको थियो त्यो छोटो भिडियो क्लिप तपाईँहरू पनि इन्जोय गर्नुहोला टाइटल त देख्नुभयो होला कि आज चाहिँ हामीले दाईलाई सरप्राइज दिन जाँदैछौँ म एउटा कार गिफ्ट दिँदैछु मेरो दाईलाई तर हाम्रो फ्यामिलीमा चाहिँ के छ भने हामी लाइक हुन्छ नि त्यस्तो स्ट्यान्डर्ड फ्यामिली पनि होइन किन त्यो झुटो बोलेर भन्नु होइन अनि हाम्रोमा बर्थडे भनेको आजसम्म कहिले म्याटर पनि गरेको छैन क्या किनभने बर्थडे भयो मासु खाने त्यो तपाईँहरूको पनि त्यस्तो हुन्छ होला किनभने म्याक्स परिवारको मेरो साथीहरूको पनि त्यस्तो हुन्छ हामी केटा मान्छेहरूलाई त झन् वास्तै हुँदैन बर्थडे भने मनाउने त्यस्तो हुँदैन तर योपालि चाहिँ मैले के सोचेँ भने दाई अब यत्रो काम गरेर विदेश जानुभएको छ है अनि दाई पनि विदेश जानुभएको छ अनि आउनुभएको छ दाईले सेलिब्रेसन भनेको अब बिर्सिनु भइसक्यो आफूलाई एउटा ठुलो अब थान्नु भइसक्यो होइन ठुलो नै हुनु भइसक्यो नि त उमेरले नि अब कुरा बुझ्ने घर धान्ने हाम्रो दाई नै हो होइन किन हुनुहुन्न तिमीलाई थाहा छ मै मात्र हुनुहुन्छ अनि अब आज चाहिँ हाम्रो दाईको बर्थडे होइन अनि मैले चाहिँ सोचेको कि हामीहरू गिफ्ट दिउँला अनि सेलिब्रेसन गरौँला भनेर क्या
दिने भने होइन तर रियल कार होइन अनि यो चाहिँ के हो टोय सेक्सनहरू हो क्या अनि कारको चाहिँ यतापट्टि चाहिँ उतापट्टिको रोमा छ अनि दाइले चाहिँ अब मैले सोचेको अनुसार अब मेरो यदि युट्युब राम्रो गयो भने होइन सुन रियल कार पनि गिफ्ट दिन्छु म होइन राम्रो छ यो कार चाहिँ आज हामीले दाइलाई गिफ्ट दिन आँटेको होइन तर अब केटी भेट्न केमा जान्ने भयो क्या अनि दाइलाई चाहिँ आज मैले कार गिफ्ट गर्न आँटेको दाइले खोल्नुहुन्छ है भान्जीले दिन्छ अनि दुई सिङ्गल हुन्छ दाइ चाहिँ अब यही गाडीमा आउनुहुन्छ है डोरेमोनको डोरेमोनको ए लाइटमा त्यो भनेको छैन काट्नु अट्छ त दुईजना एन्ड अल्सो गाइस रिसेन्टली एउटा लाइभ स्ट्रिममा उहाँलाई कसैले क्वेसन गरेको हुन्छ तपाईँको 3 मिलियन स्पेसियल ऱ्याप सङ कहिले आउँछ भनेर के रिप्लाई गर्नुहुन्छ त्यो कुरालाई अनि गाइस डेट कहिलेको दिनुहुन्छ छोटो भिडियो क्लिप हेर्नु होला एकछिन यदि तपाईँहरूलाई फ्रीमा डायमन्ड कमाउनु छ भने एकदम इजी स्टेपहरू रहेको छ त्यसको लागि तपाईँले डाउनलोड गर्न पर्ने हुन्छ रुटर ऱ्याप जसको लिङ्क तल मैले डिस्क्रिप्सनमा राखिदिएको छु जानुहोला अनि त्यहाँबाट डाउनलोड गर्नुहोला अनि गाइस नसोच्नु होला कि यो चाहिँ एउटा फेक एप हो भनेर बिकज यो आफैले पनि मैले युज गरेर धेरैभन्दा धेरै डायमन्ड यहाँबाट कमाइसकेको छु र तपाईँहरूले गएर प्ले स्टोरमा हेर्नुभयो भने त्यहाँनिर 4.5 को रेटिङ आइसकेको छ अल्सो गाइस त्यहाँ हेर्न सक्नुहुन्छ 10 मिलियन प्लस डाउनलोड छ सो यहाँबाट तपाईँहरूले आफै थाहा पाउन सक्नुहुन्छ फेक हो कि रियल सो गाइस एप डाउनलोड गरिसकेपछि एपलाई ओपन गरिसकेपछि त्यहाँ केही डेली मिसनहरू दिएको हुन्छ जसलाई तपाईँहरूले कम्प्लिट गर्न एकछिन टाइम लाग्छ सो त्यो कम्प्लिट गरेपछि त्यहाँनिर कोइन दिन्छ र त्यो कोइनलाई चाहिँ तपाईँहरूले इजिली डायमन्डमा एक्सचेन्ज कन्भर्ट गर्न सक्नुहुन्छ एन्ड गाइस अब किन ढिला गर्नु सो यति सजिलो स्टेपमा यति धेरै डायमन्ड फ्रीमा कमाउन सक्नुहुन्छ भने अरूतिर पैसा खर्च गरेर किन डायमन्ड टप अप गर्नु सो एकचोटि त्यो एप डाउनलोड गर्नु होला त्यो लिङ्क चाहिँ तल मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु गएर डाउनलोड गर्नु होला डाकु आओ डाकु इधर आओ डाकु इधर आओ एक सेकेन्ड भाइ गाइस सङ चाहिँ 2 हप्ता जति लाग्छ होला इधर इधर छोड दिया ठीक है डाकु यो उपर सिडी पे छोड दिया है यस गाइस भिडियो क्लिपहरू हेरिहाल्नु भयो होला 2 हप्ताभित्रमा चाहिँ उहाँको न्यू ऱ्याप सङ आउन सक्छ अनि अहिले मैले कुरा गरेको थिएँ रुटर एप जहाँबाट चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै डायमन्ड फ्रीमा कमाउन सक्नुहुन्छ भनेर त्यो एपको लिङ्क भिडियोको तल डिस्क्रिप्सनमा हुनेछ गएर डाउनलोड गरेर एकचोटि त्यो एप ट्राई गर्नुहोला एकदम मजाको एप छ एकदम फ्री वेमा तपाईँहरूले धेरैभन्दा धेरै डायमन्डहरू कमाउन सक्नुहुन्छ अल्सो गाइस भिडियोको एन्डमा एकदम सानो रिक्वेस्ट गर्नेछु यदि तपाईँहरू हाम्रो च्यानलमा न्यू हुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन राखिदिनुहोला बिकज गाइज तपाईँले त्यति मात्रै गर्नुभयो भने हाम्रो च्यानलमा नेपाली गेमिङ कम्युनिटी र फ्री फायर गेमिङ कम्युनिटीसँग रिलेटेड न्युजहरू फर्स्टमा हाम्रो च्यानलमा डेली अनि रेगुलरली पाउन सक्नुहुन्छ आजको लागि यति नै सी यू गाइज इन नेक्स्ट भिडियो पिस शान्ति हास्दिन्छु एक पेर सम्झेर आफैलाई हेरेर लाई बारे लाई लाई बारे लाई लाई बारे लाई